नमस्कार, सुनगावा खबरमा म रेशम केहारलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। सांसदहरूले छनौट गरेको लक्षित वर्ग कार्यक्रमबाट मनग्य लाभ लिएको कृषकहरूको भनाई। कार्यक्रम कुनै व्यक्ति विशेष भन्दा पनि समुदायलाई नै फाइदा पुग्ने मोडेलमा रहेको निर्देशनालयको दावी। कर्णालीमा पछिल्लो 24 घण्टामा थप 6 जना कोरोना संक्रमित पुष्टि। प्रदेशमा निको भएर डिस्चार्ज हुनेको संख्या 1127 पुग्यो। संविधानको मर्म र भावना अनुरूप नै निजामती सेवाको विधेयक आउने सभामुख सापकोटाको भनाई। राष्ट्रिय स्तरको ट्रेड युनियनहरू नहटाउन सरकारवालाहरूको माग। राजनैतिक दलहरूको आय स्रोतका विषयमा जनतालाई जानकारी दिन सांसदहरूको माग। निर्वाचनमा बहुमतीय प्रणाली नभई बहुधनीय प्रणाली हावी भएको आरोप। लकडाउन उल्लङ्घन गर्ने सार्वजनिक सवारी साधनलाई प्रहरीले गर्यो कारबाही। ट्याक्सी चलाउनु पर्ने माग गर्दै ट्याक्सी चालक आन्दोलित। अब खबर विस्तारमा। सुर्खेतका स्थानीय तहमा प्रदेश सभा सदस्यहरूले छनौट गरेका योजनाबाट लक्षित वर्गहरूले मनग्य लाभ लिएको बताएका छन्। प्रति सांसद 40 लाख रुपियाँको दरले कृषि विकास निर्देशनालयले सांसदहरूले छनौट गरेको स्थानमा कार्यक्रम सञ्चालन गरेको थियो। उक्त बजेटबाट निर्देशनालयले जिल्लाको पञ्चपुरी, लेकबेसी, भेरीगङ्गा र गुरुबाकोट नगरपालिकाका विभिन्न वडामा कृषि उपज उत्पादन वृद्धि तथा पशुपालनका कार्यक्रम गरेको छ। उक्त कार्यक्रमबाट कृषकहरूले मनग्य लाभ लिएको बताएका छन्। हामी पनि एउटा दुईटा बाख्रा पाल्दै बेच्दै खाँदै गर्थ्यौँ, बेच्न पनि हुँदो रहेछ। अलि बिमार लाग्दो रहेछ, उहाँ सरलाई फोन गरेको गर्न पर्छ। अनि अलि बिरामी हुँदो चाहिँ काट्दो रहेछ। कार्यक्रम राम्रो छ हाम्रो समाजमा। सरहरूले धेरै राम्रो गर्नुभएको छ। घाँस पनि लाउन पर्दो रहेछ, घाँस पनि थिएन। हामी साल घाँस सघाउँथ्यौँ, अहिले राम्रो राम्रो घाँसको बिरुवाहरू पनि दिनुभएको छ। पर्सा बारीमा लाउने सब्जी लगाउने भनेर पनि दिनुभएको छ। ₹40 लाख रुपियाँको कार्यक्रमलाई हामीले ब्रेक गरेर बाख्रा पालन भनेर बाख्रा बोयर बाख्रा 50% बोयर पार्टी खरिद भन्दा हामीले 21,42,000 विनियोजन गऱ्यौँ। 55 घरधुरी छ। 55 घरधुरीमा एक घरधुरीमा 2 को दरले 50% को बोयर पाठी वितरण गऱ्यौँ। अनि त्यसपछि घाँसको छ। अनि घाँसमा हामीले सुपर नेपियर र किमु वितरण गऱ्यौँ समूहलाई। 2 कुन्टल प्याज भयो के अरे। करेला चाहिँ अहिलेसम्म हामीले 1.5 कुन्टलहरू बेचेछौँ, अझै फल्दैछ। कृषि विकास निर्देशनालयका निर्देशक तथा वरिष्ठ कृषि अर्थविद चित्रबहादुर रोकायाले कुनै व्यक्ति विशेष कृषक भन्दा सिङ्गो समुदायले नै फाइदा पुग्ने मोडेलको कार्यक्रम रहेकोले अन्य ठाउँमा पनि स्वीकार गर्नुपर्ने बताउनु भयो। कार्यक्रमको नाम दलित अथवा वर्ग लक्षित कार्यक्रम हो र यो कार्यक्रमले वास्तवमा एउटा कृषकलाई भन्दा पनि समग्र घरधुरीलाई कभर गर्ने कार्यक्रम भयो हुनाले यो एउटा व्यक्ति विशेषलाई भन्दा समग्र कृषकलाई नै अनि प्रभावकारी रूपले फाइदा पुगेको हामीले महसुस गरेका छौँ र 2 रुपियाँ पनि किन नहोस् सम्बन्धित कृषकको घरमा पुगेको छ। यसले गर्दा उहाँहरूलाई के भयो भनेदेखि कार्यक्रमप्रति अति अपनत्व फिलिङ भएको छ र भावी दिनहरूमा हामीले के भन्छौँ भनेदेखि यस्ता मोडल कार्यक्रमलाई अलिकति एउटा गाउँमा मात्र नभएर एउटा मोडलकै रूपमा अन्य जस्तो एउटा टोल त कभर गऱ्यौँ, अन्य टोल छुटिरहेछ। यसरी नै अन्य ठाउँमा पनि हामीले बजेटको व्यवस्थापन गरेर कृषिको कृषितर्फ, पशुको पशुतर्फ नै कार्यक्रम मन्त्रालयदेखि नै छुट्टिएर जानुपर्छ र सोहीअनुसार परिचालन भएपछि अझै प्रभावकारी हुन्छ भन्ने मेरो भनाइरहेको छ। प्रदेश सभा सदस्यहरूको छनौटमा सञ्चालित दलित, अति विपन्न तथा लक्षित वर्ग विशेष एकीकृत नमुना अर्ग्यानिक कृषि कार्यक्रम अन्तर्गत उक्त कार्यक्रम सञ्चालन गरिएको हो। कर्णाली प्रदेशमा थप 6 जना कोरोना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा भेरी अस्पताल, नेपालगञ्ज, बाँके र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा गरिएको PCR परीक्षणमा थप 6 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये सुर्खेतका 3 जना, दैलेख, कालीकोट र स्याङ्जाका 1-1 जना रहेको सामाजिक विकास मन्त्रालय स्वास्थ्य महाशाखाका प्रमुख डाक्टर लक्ष्मीनारायण तिवारीले जानकारी दिनुभयो। यससँगै कर्णालीमा कोरोना संक्रमितको संख्या 1474 पुगेको छ। कर्णाली प्रदेशमा 24 घण्टामा RT-PCR विधिद्वारा कुल 187 जनाको परीक्षण गरिएकोमा 6 जनाको नतिजा पोजिटिभ आएको छ। नयाँ पुष्टि हुनुभएका 6 जनाहरूमध्ये सुर्खेत जिल्लाका 3 जना, दैलेख जिल्लाका 1 जना, कालीकोट जिल्लाका 1 जना र स्याङ्जा जिल्लाका 1 जना हुनुहुन्छ। हालसम्म यस कर्णाली प्रदेशमा RT-PCR विधिद्वारा
कुल 29,722 जनाको परीक्षण गरिएकोमा 1,474 जनाको नतिजा पोजिटिभ आएको छ। स्वास्थ्य सेवा महाशाखा प्रमुख डाक्टर तिवारीका अनुसार बिहिबार प्रदेशमा थप 49 जना डिस्चार्ज भएका छन्। यससँग डिस्चार्ज हुनेको संख्या 1127 पुगेको महाशाखाले जनाएको छ। 24 घण्टामा कुल 49 जना कोभिड-19 सङ्क्रमणबाट मुक्त भई डिस्चार्ज हुनुभएको छ। 49 जना मध्ये लेकबेसी आइसोलेसन सेन्टर सुर्खेतबाट 33। आजको यो कोभिड-19 सम्बन्धी मिडिया ब्रिफिङ यही समाप्त भएको जानकारी दिन चाहन्छु। प्रदेशमा हालसम्ममा कोरोनाको संक्रमणबाट 6 जनाको मृत्यु भएको छ भने हाल आइसोलेसनमा 341 जना मात्रै रहेको महाशाखा प्रमुख डाक्टर तिवारीले बताउनुभयो। सभामुख अग्निप्रसाद सापकोटाले संविधानको मूल मर्म र भावना अनुरूप नै संघीय निजामती सेवाको विधेयक आउने बताउनु भएको छ। निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनका पदाधिकारीहरूसँगको भेटका क्रममा बिहिबार सभामुख सापकोटाले संविधानको मर्म र भावना अनुरूप नै निजामती विधेयक आउने बताउनु भएको हो। ट्रेड युनियनले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा ट्रेड युनियनलाई ध्वस्त पार्ने व्यवस्था गरिएको भन्दै सभामुख सापकोटालाई भेट गरी ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र बुझ्दै सभामुख सापकोटाले संविधानको मर्म र भावना अनुरूप नै विधेयकको विकास गर्न आफूले अधिकतम प्रयत्न गर्ने समेत बताउनु भयो। समाजवाद उन्मुख गणतान्त्रिक राज्य व्यवस्थामा छ हैन, यो यसको भावना मर्म अर्थात् हाम्रो संविधानको मूल मर्म र भावना अनुसार नै यो बन्नुपर्छ। र फेरि यो पनि तपाईँहरूले सङ्केत गर्नुभएको छ कि हामी चाहिँ वास्तवमा यो ट्रेड युनियन अधिकारकै लागि चाहिँ लडेका छौँ, धेरै हामीले बलिदान गरेका छौँ र हामी नै अहिले मूलभूत रूपमा नेतृत्वमा भएको बेलामा यसलाई अझ विकसित गर्ने, अझ समृद्ध र परिपूर्ण बनाउनेतिर नै जानुपर्छ भन्ने तपाईँहरूको भनाइ जुन छ। अब मैले अधिकतम प्रयत्न गर्छु सबै सम्बद्ध पक्षसित छलफल गर्छु र अब फेरि अन्तिममा एकपल्ट यो चाहिँ यसो गर्नु पर्ला कि भन्ने जस्तो भयो भने हामी फेरि तपाईँहरूसित पनि छलफल गर्न पनि सकिन्छ। जे होस् अधिकतम चाहिँ यो संविधानको मर्म र भावना अनुसार यसलाई चाहिँ विकसित गर्नका लागि, यसलाई समृद्ध बनाउनका लागि मैले सकेको प्रयत्न गर्छु। भेटवार्तामा ट्रेड युनियनका पदाधिकारीहरूले विधेयकमा राष्ट्रिय स्तरका ट्रेड युनियनहरू नै नरहने गरी संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट विधेयक पारित भइसकेको भन्दै त्यसलाई रोक्न माग गरेका हुन्। उनीहरूले मौजुदा निजामती सेवा ऐन 2049 मा भएको व्यवस्था बमोजिम नै संशोधित विधेयकमा व्यवस्था गर्नुपर्ने माग समेत गरेका छन्। राष्ट्रिय सभा सदस्य परशुराम मेगी गुरुङले राजनीतिक दलहरूको आय स्रोतको विषयमा जनतालाई जानकारी हुनुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै गुरुङले राजनीतिक, सार्वजनिक र निजी क्षेत्रमा समेत भ्रष्टाचार व्याप्त हुँदै गएकोले जनताले राजनीतिक दलहरूको आय स्रोतका विषयमा चासो राख्ने गरेको बताउनु भयो। निर्वाचनमा बहुमते प्रणाली भन्दा बहुदलीय प्रणाली हावी हुँदै गएकोले जनताले राजनीतिक दलहरूको आय स्रोत पारदर्शी हुनुपर्ने माग राखिरहेको बताउनु भयो। आज हाम्रो मुलुककोमा भ्रष्टाचारको अवस्था के छ? कुन क्षेत्रमा भ्रष्टाचारको अवस्था कुन अवस्थामा छ? आज संसारभरि नै राज्यहरूको चुनौती, सरकारहरूको चुनौती भनेको भ्रष्टाचार हो। नेपालको अवस्था के छ? राजनीतिक क्षेत्रमा के छ? सार्वजनिक क्षेत्रमा के छ? निजी क्षेत्रमा के छ? हामीले चाहिँ के छ भन्दाखेरि यो बेलामा गम्भीर बहस र छलफल गर्न जरुरी छ। राजनीतिक क्षेत्रको कुरा गर्दा आज जनताहरू प्रश्न गरिरहेका छन्, राजनीतिक दलहरूको आय स्रोत के हो? पारदर्शी हुने कि नहुने, जनताले थाहा पाउने कि नपाउने, उनीहरूलाई ट्याक्स लाग्ने कि नलाग्ने, राजनीतिक दलहरूले लिने सहयोग भनेको अग्रिम रिश्वत हो कि के हो? यो कुरा जनताले जान्न पाउनुपर्छ, यसमा कानुनी प्रबन्ध हुनुपर्छ। जनताहरू यसो भनिरहेका छन्। आज हामी जनप्रतिनिधिहरूलाई आरोप छ कि वास्तवमा जनप्रतिनिधिहरू हामीलाई आरोप छ कि बजेट लिएर गाउँमा आउँछन्, तर ल्याएको बजेटको 30%, 40% चाहिँ हामीलाई कमिसन चाहिन्छ। यो त एउटा परम्पराकै रूपमा स्थापित भइसक्यो भनेर जनताहरू भनिरहेका छन्। त्यो विषयमा आज जनप्रतिनिधिहरूले आफ्नो सदाचारको निम्ति, आफ्नो चाहिँ के छ भन्दाखेरि हामी एउटा खरो उत्रिनको निम्ति अग्नि परीक्षामा उभिन हामी तयार छौँ भन्ने कि नभन्ने अध्यक्ष महोदय, त्यसको निम्ति हामीले कानुनी प्रबन्धहरू गर्ने कि नगर्ने, आज यो प्रश्न आइसकेको छ।
निजी क्षेत्र र सामाजिक क्षेत्रमा हुने घुस लेनदेनले धनी र गरिब बीचको खाडल बढ्दै गएको उहाँले बताउनुभयो। अहिलेको बस भ्रष्टाचारीहरूलाई सहुलियत भन्दा पनि नियन्त्रण र न्यूनीकरण गर्नेतर्फ हुनुपर्ने उहाँले बताउनुभयो। आज निर्वाचन प्रणालीको कुरा गर्दाखेरि यो निर्वाचन प्रणाली बहुमतीय निर्वाचन प्रणाली हो कि बहुधनीय निर्वाचन प्रणाली हो? आज प्रश्न आइरहेको छ। जोसँग बढी धन छ त्यसैले चुनाव जित्छ, जसले बढी भोट ल्याउँछ भन्दै त्यो मान्यता चाहिँ कमजोर भएर गएको छ। यो विषयमा राजनीतिक दलहरूले संसदले छलफल गर्ने कि नगर्ने अध्यक्ष महोदय। सामाजिक क्षेत्रको कुरा छ, सामाजिक क्षेत्रमा घुस लेनदेन हुन्छ कि हुँदैन? कोही भन्न सक्छ घुस लेनदेन हुँदैन भनेर? अध्यक्ष महोदय, यस्तै गरेर आज जुन हिसाबबाट मैले हेरेको छु, संसारका कतिपय मुलुकहरूले अध्ययन अनुसन्धान गरेका छन् र मैले त्यो अनुसन्धानका रिपोर्टहरूलाई हेरिरहँदाखेरि के पाएको छ भन्दाखेरि आज जुन रूपबाट संसारमा गरिबी बढ्दैछ, धनी र गरिबको बीचको खाडल बढ्दैछ र आज जुन रूपबाट चाहिँ महँगी र मूल्य वृद्धि हुँदैछ, यो गर्नको निम्ति खास गरिकन सामाजिक क्षेत्रमा हुने भ्रष्टाचारको योगदान 20% सम्म छ। वास्तवमा एकचोटि पद्मरत्न तुलाधर हाउसमा रुनु भएको थियो। वास्तवमा भन्ने मलाई पनि आज वास्तवमा त्यस्तै भएको छ अध्यक्ष महोदय। के आज हाम्रा मनहरूमा रहेको सिद्धान्त, दर्शन, दृष्टिकोण, नैतिकताको सबै मृत्यु भइसकेको हो? के आज उपभोक्तावादमा डुबेर आज हामी सबैको सिद्धान्त, दर्शन र नैतिकता आज अन्त भइसकेको हो? पक्कै पनि होइन। यस्तो हुनु हुँदैन अध्यक्ष महोदय। सरकारी कार्यालयको कार्यालय सहयोगी 1 रुपियाँ घुस खाएको अवस्थामा ऊ सधैँका लागि अयोग्य हुने, तर अन्य क्षेत्रका व्यक्तिहरूले करोडौँ घुस लिँदा समेत अयोग्य नहुने, भ्रष्टाचारी नहुने भन्दै उहाँले प्रश्न गर्नुभयो। भ्रष्टाचार नियन्त्रणको जिम्मा एउटा संस्थालाई मात्र दिएर नहुने उल्लेख गर्दै उहाँले व्यावहारिक निष्कर्षका साथ अगाडि बढ्नुपर्ने बताउनुभयो। सरकारले सार्वजनिक यातायातका सवारी साधन सञ्चालनमा रोक लगाउँदा पनि सञ्चालनमा आएका सवारी साधनलाई प्रहरीले कारबाही गरेको छ। दैनिक 4-500 को संख्यामा सञ्चालनमा आएका सार्वजनिक सवारी साधनलाई सडकमै होल्ड गरी कारबाही गरिएको प्रहरीले जनाएको छ। प्रहरी उपरीक्षक वामदेव गौतमले दैनिक 4-500 को संख्यामा सडकमा भाडाका सवारी साधन सञ्चालनमा आएको र ती सवारी साधनलाई सडकमै दिनभर होल्ड गरेर कारबाही गरिएको बताउनुभयो। अत्यावश्यक सेवामा बिरामी बसेको हो अथवा अस्पताल जानुपर्ने ट्याक्सीलाई भने चेकजाँच गरी सहजीकरण गरिएको उहाँको भनाइ छ। असार 1 गतेदेखि सडकमा चाहिँ जोर बिजोरको आधारमा निजी सवारी साधनहरू चल्नको लागि अनुमति दिएको छ र त्यसरी चल्दाखेरि जोर गतेको दिन जोर नम्बर भएका सवारी साधन र बिजोर गतेको दिन बिजोर नम्बर भएका सवारी साधन चल्नुपर्ने छ र मोटरसाइकलमा 1 जना चढ्नुपर्ने र 4 पाङ्ग्रे सवारी साधनको हकमा 1 जना चालक र 2 जना यात्रुको चल्नुपर्ने र सार्वजनिक यातायातको साधनहरू अझै सञ्चालनमा आइ नसकेको अवस्था छ र त्यो भए भने सार्वजनिक यातायातको साधनहरू जस्तो बस, ट्याक्सी जो भाडाका साधनमा प्रयोग गरिन्थ्यो तिनीहरू चाहिँ अझै सञ्चालनमा आएको छैन। र त्यही सिलसिलामा केही सार्वजनिक सवारी साधनहरू फोकुसी बाहिर निक्लेर चलाउन प्रयास गरेको हुनाले हामीहरूले हरेक दिन उहाँहरूलाई जानेर निस्कनुहुन्छ त्यहीँनिर चाहिँ रोकेर होल्ड गर्ने गरेको छ। करिब 500 एभरेजमा चाहिँ 400-500 को हिसाबमा उहाँहरू आइरहनु भएको छ। सार्वजनिक यातायात भाडाका साधनहरू चल्न नपाइरहेको अवस्थामा ट्याक्सीहरू बाहिर आउँदाखेरि ती ट्याक्सीहरूलाई पनि त्यही ठाउँमा रोक्ने गरिएको छ। तर अत्यावश्यक सेवामा बिरामी बोकेर आइरहेको अवस्था, अस्पताल जानु परेको अवस्था, त्यस्तो अवस्थामा चाहिँ फिल्डमा बसेको प्रहरीले त्यहाँ हेरेर डकुमेन्ट हेरेर सहजीकरण गरेर उहाँहरूलाई अत्यावश्यक सेवाबाट वञ्चित नहुनको लागि सहजीकरण पनि गरेको अवस्था छ। पछिल्लो समय ट्याक्सी व्यवसायहरू ब्याङ्कको किस्ता तिर्न र जीवनयापन गर्न गाह्रो भएको भन्दै ट्याक्सी चलाउनु पर्ने माग गर्दै आएका छन्। सरकारले उनीहरूको मागलाई सम्बोधन नगरेको अवस्थामा सडकमा ट्याक्सीहरू देखिन थालेपछि प्रहरीले सवारी साधनको जाँचलाई कडाई गरी सञ्चालनमा आएका ट्याक्सीहरूलाई दिनभर सडकमै होल्ड गरेको हो। हवस् त आजका लागि सुनगावा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। सांसदहरूले छनौट गरेको लक्षित वर्ग कार्यक्रमबाट मनज्ञ लाभ लिएको कृषकहरूको भनाई। कार्यक्रम कुनै व्यक्ति विशेष भन्दा पनि समुदायलाई नै फाइदा पुग्ने मोडेलमा रहेको निर्देशनालयको दावी। कर्णालीमा पछिल्लो 24 घण्टामा थप 6 जना कोरोना संक्रमित पुष्टि। प्रदेशमा निको भएर डिस्चार्ज हुनेको संख्या 1127 पुग्यो। संविधानको मर्म र भावना अनुरूप नै निजामती सेवाको विधेयक आउने सभामुख सापकोटाको भनाई। राष्ट्रिय स्तरको ट्रेड युनियनहरू नहटाउन सरकारवालाहरूको माग।
राजनीतिक दलहरूको आय स्रोतका विषयमा जनतालाई जानकारी दिन सांसदहरूको माग। निर्वाचनमा बहुमतीय प्रणाली नभई बहुधनीय प्रणाली हावी भएको आरोप। लकडाउन उल्लङ्घन गर्ने सार्वजनिक सवारी साधनलाई प्रहरीले गर्यो कारबाही। ट्याक्सी चलाउनु पर्ने माग गर्दै ट्याक्सी चालक आन्दोलित। हवस् त अहिलेका लागि सुनगावा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगावा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungavatv@gmail.com। सुनगावा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगावा खबरबाट सम्पूर्ण युनिट सहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगावा टेलिभिजन हेर्दै गर्नुहोला।